Huygens principle and law of reflection of light. Okay. Bhai bhaniyo, aaja hami Huygens principle use garera law of reflection of the light. Law of reflection of the light le jaile pani ke bhancha bhandeki angle of incidence I is equal to the given angle of reflection. You Huygens principle use garera hamile we have to prove the law of reflection of light. Hamile law of reflection of the light prove garnu parne cha. Aba yesko lagi pahila suru ma Huygens principle ko barema thorai knowledge hunu jaruri cha. Huygens principle is the principle that deals with the wave nature of the light. Huygens principle bhaneko yesto principle ho jasle chai wave nature of the light ko barema deal garne kaam garcha. Wave nature of the light lai explain garne kaam garcha Huygens principle bhane aba hamile chai yani ra chai aaja ke kura ko barema chai explanation garna janu parne cha bhane dekhi yo Huygens principle use garera law of reflection of the light kasari prove garnu parne ra jaile pani aba hamile के बुझ्नु पर्ने हुन्छ भनेदेखि म यहाँ प्लेन वेभ फ्रन्टको बारेमा कुरा गर्दैछु. प्लेन वेभ फ्रन्ट कसरी प्रड्युस हुन्छ भन्ने बारेमा म भन्दैछु. यो प्यारलल रे अफ लाइट भयो, प्यारलल रे अफ लाइट भयो. यो सोर्स छ, यहाँनिर सोर्सबाट चाहिँ प्यारलल रे अफ लाइट चाहिँ ट्राभल भइराखेको छ. सोर्सबाट प्यारलल रे अफ लाइट ट्राभल भइराखेको छ भने अब मैले चाहिँ यो सर्टेन समय पछाडि, सर्टेन टाइम पछाडि र सबै रे अफ लाइट कुन पोइन्टमा पुग्यो त यो पोइन्टमा पुग्यो पुग्छ. ल मान एक सेकेन्ड पछाडि डिस्टेन्स चाहिँ यो सोर्सदेखि सबैले इक्वल डिस्टेन्स ट्राभल गर्छ भने जब हामीले यो पोइन्टलाई जोड्छौँ, द्याट पोइन्ट दिस इज द लोकस अफ द पोइन्ट्स विच आर भाइब्रेटिङ इन द सेम फेज. यो पार्टिकल अफ द मिडियम, यहाँनिर भएको पार्टिकल अफ द मिडियम, यहाँको पार्टिकल, बाहिरको पार्टिकल, यहाँको पार्टिकल सेम फेजमा हुन्छ, सेम फेजमा हुन्छ. किनभनेदेखि सर्टेन समय पछाडि यो सोर्सबाट यहाँनिर ट्राभल गरेको डिस्टेन्स जहिले पनि के हुन्छ सेम हुन्छ. भनेपछि यहाँदेखि यी सबै यो पोइन्टहरू लोकस अफ द पार्टिकल्स, हामीले लोकस अफ द मिडियममा भएको पार्टिकल्सको लोकसलाई चाहिँ हामीले जोड्यौँ भनेदेखि वी फाइन्ड द प्लेन वेभ फ्रन्ट. प्लेन वेभ फ्रन्ट यहाँबाट के देख्यो, यो वेभ फ्रन्ट भयो, वेभ फ्रन्ट दिस इज द रे. यहाँबाट के देखिया छ, यो वेभ फ्रन्ट भनेको प्लेन वेभ फ्रन्ट छ. द्याट इज हामीले यहाँबाट के भन्छौँ भन्न सक्छौँ, रे इज परपेन्डिकुलर टु जहिले पनि के हुन्छ वेभ फ्रन्ट. एउटा कुरा यो भयो. र त्यसै गरी अब हामीले Huygens प्रिन्सिपलले चाहिँ युज Huygens प्रिन्सिपलले के भन्छ त भने Huygens प्रिन्सिपल्स इनेबल्स अस टु नो द न्यू पोजिसन अफ द वेभ फ्रन्ट इफ यु नो द प्रेजेन्ट पोजिसन अफ द वेभ फ्रन्ट. अब मैले यो वेभ फ्रन्ट भने प्लेन वेभ फ्रन्ट, यदि हामीलाई चाहिँ यो प्लेन वेभ फ्रन्ट, प्लेन वेभ फ्रन्ट चाहिँ थाहा छ, इनिसियल वेभ फ्रन्ट थाहा छ भनेदेखि हामीले फेरि यहाँबाट चाहिँ अर्को वेभ फ्रन्ट पनि पत्ता लगाउन सक्छौँ. किनभनेदेखि फेरि यो प्रत्येक पोइन्ट अफ द प्लेन वेभ फ्रन्ट एक्ट्स एज अ सोर्स. प्लेन वेभ फ्रन्टको एकर्डिङ टु द Huygens प्रिन्सिपल्स हामीलाई के थाहा छ, यदि हामीलाई एउटा पोजिसन अफ द वेभ फ्रन्ट थाहा छ भनेदेखि हामीले न्यू पोजिसन अफ द वेभ फ्रन्ट पत्ता लगाउँछौँ. त्यो नै Huygens प्रिन्सिपल हो. Huygens प्रिन्सिपल त्यो हो भने अब हामीले चाहिँ यो हामीलाई अहिले एउटा वेभ फ्रन्ट थाहा भयो, सुरुको वेभ फ्रन्टलाई हामीले प्राइमरी वेभ फ्रन्ट भन्छौँ. र यदि हामीलाई प्राइमरी वेभ फ्रन्ट थाहा छ भने हामीले फेरि सेकेन्डरी वेभ फ्रन्ट पनि पत्ता लगाउन सक्छौँ. दिस इज अल अबाउट द Huygens प्रिन्सिपल्स. Huygens प्रिन्सिपलले भन्ने कुरो यही हो भने अब हामीले ल अफ रिफ्लेक्सन अफ द लाइट प्रुभ गर्नु छ. त्यसको लागि यहाँबाट के देख्यो भनेदेखि रे इज परपेन्डिकुलर टु वेभ फ्रन्ट हुन्छ भन्ने कुरो देख्यौँ हामीले. र वेभ फ्रन्ट इज परपेन्डिकुलर टु रे अफ लाइट. र अब हामीलाई Huygens प्रिन्सिपलबाट चाहिँ ल अफ रिफ्लेक्सन प्रुभ गर्नु छ भने मसँग यहाँनिर के छ, आई ह्याभ द मिरर. यहाँनिर मसँग एउटा मिरर छ. यो मिरर जहिले पनि हामीले चाहिँ ल अफ रिफ्लेक्सन प्रुभ गर्नको लागि चाहिँ हामी मिररको सहायता लिनुपर्छ. किनभनेदेखि कुनै पनि रे अफ लाइट मिररबाट नै रिफ्लेक्ट हुन्छ. यहाँनिर एउटा रे छ, यहाँनिर अर्को रे छ, यो दुईवटा रे भयो. हामीले जनरली यो दुईवटा रे भन्दा पनि यो दिस इज द वेभ फ्रन्ट, हामीले यसलाई के भन्छौँ, यसलाई चाहिँ वेभ फ्रन्ट भन्छौँ. दिस इज द वेभ फ्रन्ट ए एन्ड बी. र वेभ फ्रन्टलाई मैले चाहिँ यो कर्व साइनले रिप्रेजेन्ट गरेको छु. यो कर्व साइनले रिप्रेजेन्ट गरेको चाहिँ पार्टलाई चाहिँ हामीले वेभ फ्रन्ट भनिन्छ. दिस इज द इन्सिडेन्ट वेभ फ्रन्ट.
यहाँ नेर चाहिँ ए 1 हियर इज द रे 2 छ र यो ए एन्ड बी भनेको के हो ए र बी भनेको चाहिँ दैट इज द इन्सिडेन्ट वेव फ्रन्ट 1 एन्ड 2 इन्सिडेन्ट रे ए बी प्राइमरी वेव फ्रन्ट AB is the primary wavefront. यहाँ नेर normal छ भने देखि यो normal ले चाहिँ यो ray सँग बनाएको angle हामीले के भन्छौ angle of incidence भन्छौ. This is called as the angle of incidence. र यो angle पनि I हुन्छ. र angle of incidence यसलाई मैले AN भनि दे AN is the normal. AN is the normal र normal ले ray सँग बनाएको angle लाई हामीले के भन्छौ angle of incidence. र यो 1 र 2 ray of light चाहिँ इन्सिडेन्ट भएको छ मिररमा र हामीले अब रे अफ लाइट इन्सिडेन्ट भन्दा पनि वेव फ्रन्ट मिररमा इन्सिडेन्ट भयो भन्ने कुरामा बढी फोकस हुन्छ र वेव फ्रन्ट चाहिँ मिररमा इन्सिडेन्ट हुँदा के हुन्छ त भन्ने कुरा हाइजन्स प्रिन्सिपल एक्सप्लेनेसन गरेछ वेव फ्रन्ट यहाँ नेर के छ भने देखि यो एबी भन्ने प्लेन वेव फ्रन्ट हो भने देखि यो ए बी मध्ये ए पार्ट अफ द वेव फ्रन्ट यो एबी वेव फ्रन्टको पॉइंट ए चाहिँ रिफ्लेक्ट भयो यहाँ नेर हेरौँ इन्सिडेन्ट भयो सरी रिफ्लेक्ट इन्सिडेन्ट भयो इन्सिडेन्ट भइसकेपछि त यहाँबाट के हुने रहेछ भन्दाखेरि यो यो पोइन्टले नि यहाँबाट यो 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 द्याट इज द वेभ फ्रन्ट यो एउटा वेभ फ्रन्ट हो प्लेन वेभ फ्रन्ट हो फेरि प्लेन वेभ फ्रन्टको प्रत्येक पार्टले के को काम गर्छ सोर्सको काम गर्छ भने अब हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि द वेभ फ्रन्ट फ्रम ए टु यहाँबाट चाहिँ के भन्न सक्छौँ यो चाहिँ यहाँबाट चाहिँ रे अफ लाइट के भयो रिफ्लेक्ट भयो यहाँबाट रे अफ लाइट रिफ्लेक्ट भयो र रिफ्लेक्ट भइसके पछाडि अब चाहिँ यो यहाँनिर पनि हामीले एउटा नर्मल ड्र गरिदिन्छु मैले यसलाई ए बीलाई मैले बी ड्यास भनिदिन्छु यसलाई के भनिदिन्छु यान ड्यास भनिदिन्छु र अब हामीले फेरि यहाँनिरबाट पनि के कुरा चाहिँ देख्न सक्छौँ भनेदेखि र यो यहाँनिर वेभ फ्रन्ट ए चाहिँ मिररमा इन्सिडेन्ट भइसकेको छ जब यो वेभ फ्रन्ट चाहिँ वेभ फ्रन्ट एट पोइन्ट ए चाहिँ ल मानौँ यो ए ड्यासमा पुग्यो भनेदेखि त्यही टाइममा सेम टाइम इन द सेम टाइम द इन द सेम टाइम के हुन्छ वेभ फ्रन्ट एट बी रिचेज टु बी ड्यास भने अब मैले यसलाई चाहिँ के भन्छु ए ड्यास भन्छु र मैले यो लाइन तानिदिएँ भनेदेखि दिस रिप्रेजेन्ट्स द्याट दिस रिप्रेजेन्ट्स हामीले यसलाई के भन्नु भयो यो चाहिँ के भयो यहाँनिर भएको टु रे रिफ्लेक्ट भयो यो यसलाई वान ड्यास भन्छु यसलाई टु ड्यास भन्छु एन्ड द्याट इज द एङ्गल अफ रिफ्लेक्सन आर र यो वेभ फ्रन्ट दिस इज द रिफ्लेक्टेड वेभ फ्रन्ट रिफ्लेक्टेड रे ले बनाएको वेभ फ्रन्टलाई हामीले रिफ्लेक्टेड वेभ फ्रन्ट भन्छौँ र यो एङ्गल आर हुन्छ भने यो एङ्गल पनि कति हुन्छ आर हुन्छ भने अब हामीले चाहिँ यहाँबाट ल अफ रिफ्लेक्सन प्रुभ गर्नुपर्नेछ र ल अफ रिफ्लेक्सन प्रुभ गर्नको लागि अब मैले वान एन्ड टू भनेको इन्सिडेन्ट रे भयो एबी भनेको प्राइमरी वेभ फ्रन्ट वान ड्यास एन्ड टू ड्यास रिफ्लेक्टेड रेज अनि त्यस पछाडि फेरि हामीले के भन्छौँ ए ड्यास बी ड्यास ए ड्यास बी ड्यास रिफ्लेक्टेड वेभ फ्रन्ट एङ्गल आई भनेको कति छ भनेदेखि द्याट इज द एङ्गल अफ इन्सिडेन्स एन्ड एङ्गल आर इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन यो छ हामीसँग एङ्गल आई यहाँनिर चाहिँ हामीले जुन जुन कुरा देखेका छौँ त्यो मैले यहाँनिर चाहिँ आउटलाइन बनाइदिएँ र अब हामीलाई के गर्नु छ भनेदेखि ल अफ रिफ्लेक्सन अफ द लाइट प्रुभ गर्नु छ र ल अफ रिफ्लेक्सन अफ द लाइट प्रुभ गर्नको लागि मैले यहाँबाट चाहिँ दुईवटा ट्राइङ्गल लिन्छु दुईवटा ट्राइङ्गल एउटा ट्राइङ्गल भनेको ट्राइङ्गल ए बी बी ड्यास एन्ड मैले अर्को ट्राइङ्गल लिन्छु ट्राइङ्गल ए ए ड्यास अनि बी ड्यास भन्ने दुईवटा ट्राइङ्गल लिन्छु र दुईवटा ट्राइङ्गल लिइसके पछाडि अब मैले यदि यो दुईवटा ट्राइङ्गललाई चाहिँ कङ्ग्रेन्ट ट्राइङ्गल देखाउन सकेँ भनेदेखि के हुन्छ हामीले यो एङ्गल आई र एङ्गल आरलाई चाहिँ बराबर देखाउन सक्छौँ यहाँनिरबाट स्पष्टसँग दुईवटा ट्राइङ्गल देखाएको छ र ए बी बी ड्यास र अर्को ट्राइङ्गल भनेको ए ए ड्यास बी ड्यास चाहिँ हामीले के देखाउनु पर्नेछ कङ्ग्रेन्ट ट्राइङ्गल देखायौँ भनेदेखि यो कङ्ग्रेन्ट ट्राइङ्गलका एङ्गलहरू एङ्गल आई भनेको कङ्ग्रेन्ट ट्राइङ्गलका एङ्गलहरू हुन् द्याट एङ्गल विल बी द इक्वेल र अब हामीले यो ट्राइङ्गल कङ्ग्रेन्ट देखाउनलाई हामीले फर्स्ट नम्बरमा चाहिँ के यहाँनिर गर्न सक्छौँ भनेदेखि यो दुइटै ट्राइङ्गलमा यो ए बी बी ड्यास एन्ड ट्राइङ्गल ए ए ड्यास बी ड्यास दुइटै ट्राइङ्गलमा के कमन छ भनेदेखि ए बी ड्यास इज इक्वल टु कति हुन्छ ए बी ड्यास हुन्छ यो किन भयो त यो किनकि दिस इज द कमन साइड यो के हो यसको कमन साइड हो
र त्यसै गरी अब हामीले सेकेन्ड नम्बरमा के लेख्न सक्छौँ इन द सेकेन्ड नम्बर वाट वी क्यान राइट इज दिस दिस इजलाई मैले ए बी भने द्याट इज द यो 90 डिग्री हुन्छ यो पनि 90 डिग्री हुन्छ किनभनेदेखि यो वान एन्ड टू आर द इन्सिडेन्ट रेज एन्ड एबी इज द इन्सिडेन्ट वे फ्रन्ट एन्ड द रे इज अलवेज पर्पेन्डिकुलर टु वे फ्रन्ट देयर फर एङ्गल बी इज इक्वल टु 90 डिग्री एन्ड हियर अल्सो ए ड्यास बी ड्यास इज द रिफ्लेक्टेड रेज ए ड्यास बी ड्यास इज द सरी वान एन्ड वान ड्यास एन्ड टु ड्यास आर द रिफ्लेक्टेड रेज एन्ड ए ड्यास बी ड्यास आर द रिफ्लेक्टेड वे फ्रन्ट भने हामीले यहाँबाट के लेख्न सक्छौँ एङ्गल बी इज इक्वल टु एङ्गल ए ड्यास इज इक्वल टु चाहिँ हामीले कति लेख्न सक्छौँ 90 डिग्री किन किनकि रे इज अलवेज पर्पेन्डिकुलर टु के हुन्छ वे फ्रन्ट हुन्छ यो हामीलाई थाहा छ किन हाइजन्स प्रिन्सिपलले भन्छ नै त्यही जहिले पनि रे इज पर्पेन्डिकुलर टु के हुन्छ वे फ्रन्ट हुन्छ र त्यसै गरी अब हामीले थर्ड नम्बरमा के लेख्न सक्छौँ भनेदेखि एकर्डिङ टु हाइजन्स प्रिन्सिपल हाइजन्स प्रिन्सिपलले के भनेको छ भने जहिले पनि या यो एबी वे फ्रन्टमध्ये ए पार्ट अफ द वे फ्रन्ट चाहिँ यहाँनिर यो मिररमा इन्सिडेन्ट भइसक्यो र यो वे फ्रन्ट चाहिँ जति बेला चाहिँ जुन टाइममा एउटा टाइम टी सेकेन्ड भनौँ जुन टाइममा चाहिँ यो ए चाहिँ एड्यासमा पुग्छ द्याट डिस्टेन्स द्याट जुन टाइममा चाहिँ ए एड्यासमा पुग्छ त्यही टाइममा वे फ्रन्ट एट बी बी ड्यासमा पुग्छ भनेको यो एमा ए भन्ने वे फ्रन्ट अलरेडी इन्सिडेन्ट भइसकेको थियो यो रिफ्लेक्ट भएर एड्यासमा पुग्छ जति बेला ए पोइन्टमा भएको वे फ्रन्ट चाहिँ इन्सिडेन्ट रिफ्लेक्ट भएर चाहिँ एड्यासमा पुग्छ त्यही समयमा त्यही टाइममा ड्युरिङ दिस सेम टाइम द वे फ्रन्ट एट बी रिचेज टु बी ड्यास देयरफोर हामीले के भन्न सक्छौँ ए ए ड्यास इज इक्वल टु बी बी ड्यास इज इक्वल टु डिस्टेन्स इज इक्वल टु भेलोसिटी इन्टु टाइम हुन्छ र भेलोसिटी भनेको यो लाइट हो वे फ्रन्ट लाइटको स्पिडले ट्राभल गर्छ देयरफोर सी इन्टु टी हुन्छ र त्यही भएर एकर्डिङ टु द थर्ड नम्बरमा हामीले के लेख्न सक्छौँ फ्रम द हाइजन्स प्रिन्सिपल वेन द वे फ्रन्ट एट ए रिचेज टु ए ड्यास बाई रिफ्लेक्सन ड्युरिङ सेम टाइम द वे फ्रन्ट एट द बी रिचेज टु बी ड्यास देयरफोर वाट वी क्यान राइट इज ए ए ड्यास इज इक्वल टु बी बी ड्यास इज इक्वल टु सिटी र अब हामीले यो तिनवटा कुरालाई चाहिँ इक्वल देखायौँ जब यो चाहिँ कस्तो भयो भने आरएचएस थ्योरम भयो भनेदेखि अब हामीले चाहिँ यो एउटा चाहिँ यो थ्योरमबाट चाहिँ हामीले के गर्न सक्यौँ यो ट्राइङ्गल द्याट इज द ए बी बी ड्यास इज कङ्ग्रेन्ट टु ट्राइङ्गल कति हुन्छ ए ए ड्यास कति हुन्छ बी ड्यास देयरफोर हामीले के लेख्न सक्छौँ द्याट एङ्गल ए इज इक्वल टु द्याट इज इम्प्लाइज एङ्गल ए इज इक्वल टु कति लेख्न सक्छौँ एङ्गल बी ड्यास इम्प्लाइज यो भनेको के हो द्याट इज एङ्गल आई इज इक्वल टु कति हो एङ्गल आर दिस इज द ल अफ द रिफ्लेक्सन अफ द लाइट र हामीले हाइजन्स प्रिन्सिपल युज गरेर चाहिँ ल अफ रिफ्लेक्सन अफ द लाइट भेरिफाई गऱ्यौँ हाइजन्स प्रिन्सिपल एन्ड ल अफ रिफ्रेक्सन अफ लाइट ओके अब हामीले हाइजन्स प्रिन्सिपल युज गरेर ल अफ रिफ्रेक्सन अफ द लाइट प्रुभ गर्दैछौँ र जहिले पनि हामीलाई स्नेल्स ल अफ रिफ्रेक्सन हामीले प्रुभ गर्नुपर्ने भनेको स्नेल्स ल अफ रिफ्रेक्सन र स्नेल्स ल अफ रिफ्रेक्सनले के भन्छ भन्दाखेरि द रिफ्रेक्टिभ इन्डेक्स अफ द मिडियम इज इक्वल टु द साइन अफ द एङ्गल अफ इन्सिडेन्ट अपन कति हुन्छ साइन अफ द एङ्गल अफ रिफ्रेक्सन हुन्छ भन्ने कुरोको चाहिँ एक्सप्लेनेसन गर्छ देयरफोर वी आर हियर नाउ इन्ट्रेस्टेड टु फाइन्ड द ल अफ द रिफ्रेक्सन बाई युजिङ द हाइजन्स प्रिन्सिपल र जहिले पनि हामीलाई के कुरा थाहा पाउनुपर्छ भनेदेखि यदि हामीले चाहिँ ल अफ रिफ्रेक्सन प्रुभ गर्दैछौँ भनेदेखि वी निड द मिडियम हामीलाई मिडियम चाहिन्छ र दुईवटा मिडियम चाहिन्छ दिस इज द मिडियम वान एन्ड दिस इज द हामीले के भन्छौँ मिडियम टू र यो मिडियम भनेको चाहिँ टू भयो र यो मिडियम वानमा चाहिँ स्पिड अफ लाइट सी छ र मिडियम टूमा चाहिँ स्पिड अफ लाइट बी छ भनेको यो रियरर मिडियम जसलाई सपोज हामी एयर पनि भन्न सक्छौँ र यो के भयो डेन्सर मिडियम जसलाई के भनौँ हामी वाटर पनि भनौँ भने अब हामीले यहाँनिर चाहिँ हाइजन्स प्रिन्सिपल युज गरेर चाहिँ के गर्नु छ हामीले के गर्नु छ ल अफ रिफ्रेक्सन त लाइट प्रुभ गर्नु छ र त्यसको लागि हामीले अघिको जस्तै गरी बाई युजिङ द सेम मेथड हामीले योभन्दा अघिल्लो केसमा जस्तै गरी के गर्छौँ भनेदेखि यो हाम्रो रे अफ लाइट भयो यो यसलाई हामीले वान यसलाई टू रे अफ लाइट भनौँ यो रे अफ लाइट र रे अफ लाइटसँग जहिले पनि वे फ्रन्ट यो भनेको ए बी भनेको वे फ्रन्ट
यो भनेको बाउन्ड्री हो जसले दुईवटा मिडियम फर एक्जाम्पल सपोज एयर र वाटरलाई छुट्याउने काम गर्छ एन्ड दिस इज द नर्मल यो यो ए यो बी भयो ए एन्ड बी आर द वेभ फ्रन्ट इन्सिडेन्ट वेभ फ्रन्ट एन्ड वान एन्ड टू आर द इन्सिडेन्ट रेस ओके एन्ड यो अब यहाँनिर के भएको छ भनेदेखि सुरुमा यो एउटा बाउन्ड्री हो बाउन्ड्री सेपरेटिङ टु मिडिया यो चाहिँ के हो भन्दाखेरि दिस इज द बाउन्ड्री विच सेपरेट्स द टु मिडिया दुईवटा मिडिया सेपरेट गर्ने के हो यो बाउन्ड्री हो भने अब हामीले यहाँनिर चाहिँ यो एबी भनेको इन्सिडेन्ट वेभ फ्रन्ट हो द्याट इज द एङ्गल अफ इन्सिडेन्ट्स आई र यहाँबाट के हुन्छ यहाँबाट रिफ्र्याक्ट हुन्छ यहाँबाट रे अफ लाइट रिफ्र्याक्ट हुन्छ र यो मैले जोडिदिएँ र यसलाई मैले चाहिँ That is the BDS, that is the ARS, that is the angle of refraction R, that is the 2 dash, that is 1 dash, that is also angle of refraction R, that is also the angle of incidence I, that is AB, here is the ARS BDS, okay. Okay, अब हामीले यो यो law of refraction प्रुभ गर्नको लागि मैले जनरल फिगर बनाएँ र यो फिगरमा के भइरहेको छ भनेदेखि यो वान एन्ड टू भनेको इन्सिडेन्ट रे रे इन्सिडेन्ट रे जुन रे यो मिडियममा चाहिँ जाँदैछ भनेको यो दुईवटा मिडियम छुट्याउने बााउन्ड्रीमा चाहिँ यो रे अफ लाइट आएर चाहिँ अडिएको छ भने अब यहाँबाट चाहिँ हामीले के कुरा लेख्न सक्छौँ भने यो दुईवटा रे अफ लाइट वान एन्ड टू यहाँनिर इन्सिडेन्ट भयो र वेभ फ्रन्ट एबी इन्सिडेन्ट भएको छ भनेदेखि यो एबीसँग वेभ फ्रन्ट इन्सिडेन्ट भएको छ वान एन्ड टू चाहिँ प्यारल छ यो वेभ फ्रन्ट एबी वेभ फ्रन्टसँग चाहिँ प्यारल छ सरी पर्पेन्डिकुलर छ वान एन्ड टू रे अफ लाइट अब यो दुईवटा मिडियममा सेपरेट भइसकेपछि यो एबी वेभ फ्रन्टमध्ये सुरुमा चाहिँ के भयो भन्दाखेरि यो यो वेभ फ्रन्टको यो वेभ फ्रन्टको एबी वेभ फ्रन्टको पार्ट ए चाहिँ कहाँनिर ठोक्यो यो मिडियममा ठोक्यो र त्यति बेला बी वेभ फ्रन्ट चाहिँ यो मिडियममै भेटेको छैन यसले मिडियम दुईवटा बााउन्ड्री नै भेटेको छैन रे अफ लाइट एउटा मिडियमबाट अर्को मिडियममा जानको लागि भने यो मिडियममा चाहिँ के भयो भन्दाखेरि रे अफ लाइट एबाट चाहिँ एड्यासमा पुग्यो एबाट एड्यासमा पुग्यो रे अफ लाइट कति स्पिडले भी स्पिडले भने हामीले यहाँनिर ए एड्यास इजकल टु कति लेख्न सक्छौँ भी इन्टु टी किन किनभनेदेखि यो यो के हुन्छ भनेदेखि यहाँनिर चाहिँ यो मिडियममा चाहिँ यो मिडियममा दुईवटा मिडियममा जहिले पनि एउटा मिडियम र अर्को मिडियममा स्पिड अफ लाइट चाहिँ के हुन्छ फरक हुन्छ स्पिड अफ लाइट किन फरक हुन्छ भनेदेखि रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियमको कारणले गर्दाखेरि जहिले पनि रियरबाट डेन्सरमा जाँदाखेरि स्पिड अफ द लाइट चाहिँ डिक्रिज हुन्छ त्यो भएर चाहिँ यो यो यहाँनिर चाहिँ भेलोसिटी छुट्टै हुन्छ लाइटको भेलोसिटी यो एयर मिडियम र वाटर मिडियम दुईवटा मिडियममा छुट्टा छुट्टै हुने देखियो भने यो जब ए एबी वेभ फ्रन्टमध्ये चाहिँ यो पोइन्ट ए चाहिँ यो एमा चाहिँ इन्सिडेन्ट हुँदाखेरि के हुन्छ भनेदेखि यो इन्सिडेन्ट भयो र टी सेकेन्डमा चाहिँ एबाट एड्यासमा रिफ्र्याक्ट भएर पुग्यो रे अफ लाइट दिस इज अल्सो एङ्गल अफ रिफ्र्याक्सन आर हुन्छ भने अब चाहिँ यो ए एड्यास बिचको डिस्टेन्स कति त भी भेलोसिटीले टी समयमा चाहिँ ए एड्यास डिस्टेन्स ट्राभल गर्यो भनेदेखि हामीले डिस्टेन्स इजकल टु कति हुन्छ भेलोसिटी इन्टु टू टाइम द्याट इज ए एड्यास इजकल टु कति हुन्छ भी इन्टु टी दिस इज द डिस्टेन्स ट्राभल बाई द वेभ फ्रन्ट इन द डेन्सर मिडियम अब त्यसै गरी जुन बेला चाहिँ यो ए एड्यासमा पुग्छ जुन टाइममा चाहिँ ए एफ ए वेभ फ्रन्ट एउटा मिडियम पार गरेर अर्को मिडियम एड्यासमा पुग्छ त्यही टाइममा बी वेभ फ्रन्ट चाहिँ कहाँनिर पुग्छ बिड्यासमा पुग्छ ड्युरिङ सेम टाइम द वेभ फ्रन्ट एट बी रिचेज टु बी ड्यास बट द स्पिड अफ लाइट इज द सी देयरफोर बी बी ड्यास इजकल टु हामीले कति लेख्न पाउँछौँ सी इन्टु टी दिस इज द हाइजन्स प्रिन्सिपल यो नै के हो हाइजन्स प्रिन्सिपल्स हो भने अब ए यहाँनिरबाट हामीले लेख्यौँ वान एन्ड टू इन्सिडेन्ट रे इन्सिडेन्ट रेस AB, incident wave front, त्यसै गरी 1 dash and 2 dash,
reflected rays, areas bias, sorry, refracted rays, areas bias, refracted wavefront, र यो केसमा चाहिँ हामीले के भन्छौं एंगल आई भनेको एंगल अफ इन्सिडेन्स हो एंड इन दिस केस एंगल आर इज इक्वल टु द कति हुन्छ एंगल अफ रिफ्र्याक्सन हुन्छ अब हामीलाई के प्रुफ गर्नु छ भने देखि हियर वी आर नाउ इन्ट्रेस्टेड टु प्रुफ द म्यू इज इक्वल टु sin i / sin r म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ द मीडियम त हामीले जहिले पनि के कुरा बुझ्नुपर्छ भनेदेखि रिफ्र्याक्टिभ इन्डेक्स यहाँनिर दुईवटा मिडियम छ रिफ्र्याक्टिभ इन्डेक्सको कुन चाहिँ मिडियमको त भने यो एउटा मिडियमबाट एयरबाट चाहिँ रे अफ लाइट गयो र यो बााउन्ड्रीमा चाहिँ ठोकिसके पछाडि यो कहाँनिर गयो अर्को वाटर मिडियममा गयो भनेदेखि यहाँनिर के गरिदियो यसले यहाँनिरले के गरिदियो मिडियम चेन्ज गर्यो र मिडियम चेन्ज गरिसके पछाडि भी स्पिडले भी भेलोसिटीले ट्राभल गर्यो मिडियम चेन्ज गरिसके पछाडि भी भेलोसिटीले ट्राभल गरेछ भने जुन कुन मिडियममा चाहिँ रे अफ लाइट बेन्ड भयो त बाङ्गियो भने यो मिडियममा वाटरमा गएर रे अफ लाइटले बेन्ड गर्यो स्पिड चेन्ज गर्यो देयरफोर कुन मिडियममा चाहिँ रे अफ लाइटले आफ्नो स्पिड चेन्ज गरेको छ त्यही मिडियममा हामीले चाहिँ के पत्ता लगाउँछौँ त्यही मिडियमको चाहिँ हामीले पत्ता लगाउने रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम भनेको म्यू हो र यो म्यू भनेको चाहिँ रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स हो हामीले यहाँनिर एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स देख्यो भने द्याट म्यू इज द रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम फर इक्जाम्पल सपोज यो रे अफ लाइट चाहिँ एयरबाट वाटरमा गयो र वाटरमा बेन्ड भयो भनेदेखि हामीले यो रिफ्र्याक्टेड इन्डेक्स अफ चाहिँ के पाउँछौँ वाटर विथ रेस्पेक्ट टु एयर इज द द्याट इज म्यू द म्यू म्यू भनेको चाहिँ द्याट इज रिफ्र्याक्टिभ इन्डेक्स सपोज यहाँनिर मैले एयर र वाटर भन्ने र मिडियम छुट्याइदिएको छु भनेदेखि ए म्यू डब्लू भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु एयर भन्ने चाहिँ कहाँबाट रे अफ लाइट गयो त एयरबाट गयो नि त देयरफोर ए म्यू डब्लू इज द रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स यो चाहिँ के हो रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम हो यहाँनिर सपोज मारौँ यहाँनिर ग्लास थियो यहाँनिर चाहिँ वाटरमा रे अफ लाइट गएको भएदेखि के हुन्थ्यो त भनेदेखि यहाँनिर रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु के हुन्थ्यो ग्लास हुन्थ्यो दिस इज द म्यू अब हामीलाई प्रुभ गर्नुपर्ने छ म्यू इज इक्वल टु साइन आई बाई साइन आर र यो म्यू इज इक्वल टु साइन आई बाई साइन आर प्रुभ गर्नको लागि मैले दुईवटा ट्राङ्गल लिन्छु यो 90 डिग्री हुन्छ यो 90 डिग्री हुन्छ किनभनेदेखि यो रे अफ लाइट हो यो वेभ फ्रन्ट हो इन्सिडेन्ट रे भनेको वान एन्ड टू इन्सिडेन्ट वेभ फ्रन्ट भनेको ए एन्ड बी भनेको के भयो इन्सिडेन्ट वेभ फ्रन्ट हुन्छ भने ए र बी चाहिँ जहिले पनि केसँग पर्पेन्डिकुलर हुन्छ यो रे अफ लाइटसँग पर्पेन्डिकुलर हुन्छ देयरफोर दिस इज 90 डिग्री द्याट इज दिस इज द के भने भयो जहिले पनि 90 डिग्री भयो र त्यसै गरी अब हामीले फेरि यो चाहिँ के भयो यहाँनिर चाहिँ एड्यास बिड्यास भन्ने चाहिँ वेभ फ्रन्ट चाहिँ के भयो इन्सिडेन्ट भयो र इन्सिडेन्ट भइसके पछाडि चाहिँ के हुन्छ भनेदेखि यो रिफ्र्याक्टिभ वेभ फ्रन्ट एड्यास बिड्यास वान ड्यास एन्ड टू ड्यास भनेको चाहिँ रिफ्र्याक्टेड रे भयो द्याट इज द 90 डिग्री यो 90 डिग्री भयो द्याट इज एङ्गल इज इक्वल टु द कति भयो 90 डिग्री बिकज द वेभ फ्रन्ट इज पर्पेन्डिकुलर टु द रे अफ लाइट भनेको यो एङ्गल भनेको कति भयो 90 डिग्री भने दुइटा के भयो ए बी बी ड्यास र ए ए ड्यास बी ड्यास भन्ने चाहिँ दुइटा के भयो राइट एङ्गल ट्राएङ्गल भयो भने त्यो राइट एङ्गल ट्राएङ्गलमा इन ट्राएङ्गल हामीले के भन्छौँ इन ट्राएङ्गल यो ट्राएङ्गल मैले के लिएँ ए बी बी ड्यास भन्ने ट्राएङ्गलमा के हुँदो रहेछ भनेदेखि इन दिस ट्राएङ्गल ए बी बी ड्यास हामीले के लेख्न सक्छौँ साइन आई भनेको चाहिँ के हुन्छ साइन आई भनेको साइन अफ द एङ्गल अफ इन्सिडेन्ट साइन आई भनेको पर्पेन्डिकुलर अपन हाइपोटिनियस पी अपन यच पर्पेन्डिकुलर पर्पेन्डिकुलर भनेको कति हो भन्दाखेरि बी बी ड्यास यो भनेको के हो पर्पेन्डिकुलर हो द्याट इज बी बी ड्यास अपन कति हुने रहेछ ए बी ड्यास दिस इज द हाइपोटिनियस ए बी ड्यास अब इजकल टु हामीले के लेख्न सक्छौँ बी बी ड्यास भनेको यहाँबाट के भनेको छौँ सी इन्टु टी बाई हामीले कति लेख्न सक्छौँ ए बी ड्यास यसलाई हामीले कति भनौँ इक्वेसन वान त्यसै गरी अब हामीले यो ट्राएङ्गल लिउँ यो ट्राएङ्गल भनेको अर्को ट्राएङ्गल लिउँ ए ए ड्यास अनि बी ड्यास इन ट्राएङ्गल ए ए ड्यास अनि त्यस पछाडि बी ड्यास के हुन्छ द्याट इज साइन आर इज इक्वल टु साइन आर इज इक्वल टु हामीले चाहिँ के भन्छ भन्दाखेरि ट्राएङ्गल ए ए ड्यास बी ड्यासमा चाहिँ हामीले साइन आर इज इक्वल टु के हुन्छ द्याट इज द साइन आर इज इक्वल टु इन दिस केस अल्सो पर्पेन्डिकुलर अपन त के हुन्छ हाइपोटिनियस हुन्छ पर्पेन्डिकुलर पर्पेन्डिकुलर भनेको के भयो त द्याट इज ए ए ड्यास ए ए ड्यास द्याट इज द ए ए ड्यास अपन ए बी ड्यास हाइपोटिनियस भनेको यही हो भने अब यहाँनिर पनि ए ड्यास भनेको हामीले यहाँबाट कति निकालेका छौँ भी इन्टु टी बाई कति लेख्न सक्छौँ एबी ड्यास र यसलाई पनि इक्वेसन टू भनौँ र अब हामीले के गरौँ भनेदेखि डिभाइडिङ इक्वेसन वानबाट टू चाहिँ के गरौँ डिभाइड गर्दाखेरि के देखिन्छ साइन आई अपन के हुन्छ साइन आर
यो sin i upon sin r भनेको कति हुँदो रहेछ भन्दै कि मैले डिवाइड गर्नु पर्यो भने ct / कति लेख्न सक्छु ab - upon कति हुन्छ bt / कति हुन्छ ab - हुन्छ ab - र ab - क्यान्सल भो इज इक्वल टु ct / कति भो bt यो t र t पनि क्यान्सल इज इक्वल टु c / b इज इक्वल टु द कति हुन्छ μ अब यहाँबाट हामीले के प्रुफ गर्न सक्छौ भने μ μ इज द रिफ्र्याक्टिभ इन्डेक्स अफ द मीडियम र यो रिफ्र्याक्टिभ इन्डेक्स अफ द मीडियम हो μ भनेको र अब हामीले चाहिँ यो μ लाई चाहिँ कसरी डिफाइन गर्ने भने देखि c / b भनेको μ भनेको μ इज द हामीले के थाहा छ त μ μ भनेको चाहिँ स्पीड अफ द लाइट इन भ्याकुम टु द स्पीड अफ लाइट इन द मीडियम लाई नै हामीले के भन्छौ रिफ्र्याक्टिभ इन्डेक्स अफ द मीडियम भन्छौ देयरफोर μ इज इक्वल टु कति हुन्छ sin i / sin r दैट इज μ इज इक्वल टु sin i / sin r र यहाँबाट के देखियो भने देखि हियर द रिफ्र्याक्टिभ इन्डेक्स अफ द मीडियम इज इक्वल टु द रेशियो अफ द sin अफ द एंगल अफ इन्सिडेंस टु द sin अफ द एंगल अफ refractions and this is all about the Snell's law of the refraction by using the Huygens principle. Foucault's experiment or method pani bhanchu hamle yeslai Foucault's method for the determination of speed of light in vacuum र यो चाहिँ फोकल्ट्स एक्सपेरिमेन्ट हो यो के गर्नको लागि चाहिँ गरिएको एक्सपेरिमेन्ट हो भने देखि जहिले पनि यो रे अफ लाइट सरी स्पीड अफ द लाइट चाहिँ भ्याकुममा चाहिँ पत्ता लगाउनको लागि गरिएको एक्सपेरिमेन्ट हो र स्पीड अफ लाइट चाहिँ क्याल्कुलेसन द लाइट जनरली हामीले सूर्य सन देख्छौँ र सनबाट पनि रे अफ लाइट आइरहेको छ भनेदेखि रे अफ लाइट कति स्पिडले कुदेको छ त एक सेकेन्डमा चाहिँ लाइटले कति डिस्टेन्स ट्राभल गर्छ एक सेकेन्डमा त्यो कुरो भनेको नै लाइटको स्पिड हो एक सेकेन्डमा लाइटले 3×10⁸ मिटर ट्राभल गर्दो रहेछ एक सेकेन्डमा इन द लेस टाइम लाइट ट्राभल्स द मोर डिस्टेन्स एक सेकेन्डमा 3×10⁸ मिटर पर सेकेन्ड ट्राभल गर्दोरहेछ भ्याकुममा द भ्याकुम नट इन द मिडियम मिडियममा चाहिँ जहिले पनि के हुन्छ स्पिड अफ लाइट चाहिँ के हुन्छ घट्न पनि सक्छ बढ्न पनि सक्छ भने अब हामीले चाहिँ यहाँबाट चाहिँ के प्रुभ गर्ने हो भन्दाखेरि यो फोकट्सले चाहिँ स्पिड अफ लाइट पत्ता लगाउनलाई चाहिँ कुन चाहिँ एक्सपेरिमेन्ट गरेका थिए र त्यो एक्सपेरिमेन्टको बारेमा हामीले डिल गर्नेछौँ र त्यो एक्सपेरिमेन्टलाई हामीले यहाँनिर चाहिँ एक्सपेरिमेन्टल एरेन्जमेन्टको रूपमा म फिगर बनाउँदैछु एक्सपेरिमेन्टल एरेन्जमेन्ट कस्तो हुन्छ भनेदेखि हामीले यहाँ एउटा यहाँनिर मानौँ सोर्स अफ लाइट छ यस हियर इज द सोर्स अफ लाइट र यहाँनिर के छ एउटा सेमी सिल्भर्ड ग्लास प्लेट छ यो सोर्स अफ लाइट र यसलाई मैले के भन्छु सेमी सिल्भर्ड ग्लास प्लेट छ अहिले म लेबलिङ गरिदिन्छु र यो सेमी सिल्भर्ड ग्लास प्लेट अगाडि के छ भनेदेखि हियर देयर इज द कन्भेक्स लेन्स यहाँनिर के छ कन्भेक्स लेन्स कन्भेक्स लेन्सको अप्टिकल सेन्टर हुँदै रे अफ लाइट आएको छ यहाँनिर र यो रे अफ लाइट चाहिँ यहाँनिर आइसकेपछि के हुन्छ यो एउटा प्लेन मिरर जसलाई चाहिँ 45 डिग्रीको एङ्गलमा चाहिँ राखेको छ होइन यहाँनिर चाहिँ यो होरिजेन्टलसँगबाट चाहिँ 45 डिग्रीको एङ्गलमा चाहिँ राखेको छ बनाएर 45 डिग्रीको एङ्गलमा बनाएर राखेको छ भने यो प्लेन मिरर जसको नाम मैले के दिएँ M1 दिएँ भनेदेखि यहाँबाट अब के हुन्छ यहाँनिर फेरि यो प्लेन मिरर यहाँनिर के गरेको छ भनेदेखि अर्को हामीसँग मिरर छ कन्केभ मिरर यो कन्केभ मिररलाई चाहिँ कसरी राखेको छ भनेदेखि यो प्लेन मिरर र कन्केभ मिररको चाहिँ पोजिसन कस्तो छ भने यहाँनिर चाहिँ हामीले के कुरा ध्यान दिनु पऱ्यो भनेदेखि यो प्लेन मिरर भयो हाम्रो यो एउटा कन्केभ मिरर यसलाई मैले कन्केभ मिररलाई सी भनिदिएँ यो प्लेन मिररलाई M1 र यो जहिले पनि यो प्लेन मिरर चाहिँ यो कन्केभ मिररको चाहिँ यो केमा राखेको हुन्छ सेन्टर अफ कर्भेचरमा राखेको हुन्छ सरी रेडी सेन्टर अफ कर्भेचरमा राखेको हुन्छ सेन्टर अफ कर्भेचरमा राखिसके पछाडि के हुने भयो भन्दाखेरि र अर्को एरेन्जमेन्ट कस्तो मिलाएको हुन्छ भनेदेखि यो यो मिरर यो प्लेन मिरर चाहिँ यो कन्केभ मिररको सेन्टर अफ कर्भेचरमा राखेको छ 45 होरिजेन्टलसँग 45 डिग्रीको एङ्गल बनाएर भने जब यो यहाँनिर चाहिँ इन्सिडेन्ट हुन्छ यहाँनिर इन्सिडेन्ट भइसके पछाडि यो चाहिँ इन्सिडेन्ट हुँदै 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 कहाँ जान्छ यो पोइन्टमा जान्छ यो पोल पोलमा जान्छ हियर इज द पोल पी पोल पीमा गयो भने यहाँ रे फ्लाइट गयो यहाँनिर रे अफ लाइट गइसके पछाडि के हुन्छ
यो एरेन्जमेन्ट त्यसरी राखेको हुन्छ भनेदेखि 45 डिग्रीले इन्सिडेन्ट भएको छ भनेदेखि यो ठ्याक्क 90 डिग्रीले रिफ्लेक्ट हुन्छ प्लेन मिररमा. र यो एरेन्जमेन्ट यसरी मिलाएको छ ताकि के हुन्छ भनेदेखि यो रे अफ लाइट फर्किन्छ, त्यही बाटो फर्किन्छ र त्यही बाटो जान्छ. यो मिरर जस्ताको तस्तै छ, हामीले मिररलाई केही गरेका छैन, यो एउटा एरेन्जमेन्ट भयो भने. अब अर्को केसमा चाहिँ हामीले के गर्छौँ भनेदेखि अब फेरि मिररलाई के गर्ने भयो, यहाँनिर रोटेट गर्ने भयो. अब मिररलाई रोटेट गरौँ, यो मिररलाई रोटेट गर्दैछ, यो मिररलाई मैले रोटेट गर्दैछु कति एङ्गलले. रोटेट गरिसकेपछि यो थीटा टू भन्ने थीटा एङ्गलले रोटेट गर्दैछु. मानौ यो पोजिसन अफ द मिरर के भयो, एम टू भयो. सरी, अब यहाँनिर चाहिँ यो प्लेन मिररले यसको इमेज बनाउने कुरा पनि म गरिदिन्छु. इमेज चाहिँ कस्तो बनाउँछ भनेदेखि यो दिस इज द प्लेन मिरर. यो प्लेन मिररले इमेज चाहिँ यहाँनिर बनाउने भयो. सपोज यो सोर्स छ, सोर्स छ भने सोर्सको अब्जेक्ट भयो र यसको इमेज चाहिँ यहाँनिर बनाउने भयो. हियर इज द इमेज. र जब अब हामीले चाहिँ यो मिररलाई चाहिँ रोटेट गऱ्यौँ, थिटा एङ्गलले रोटेट गऱ्यौँ, यो यमन मिररलाई मैले थिटा एङ्गलले रोटेट गरेर यम टूमा पुग्यो भने अब के हुने भयो भन्दाखेरि यहाँबाट सोर्स अफ लाइट त आइरहेको छ, यहाँबाट सोर्स अफ लाइट आइरहेको छ, हामीले देखिरहेका छौँ सोर्स अफ लाइट आएको बच्चासँग. भने अब हामीले यहाँनिर चाहिँ के गर्न सक्ने भनेदेखि यहाँनिर सोर्स अफ लाइट त आइरहेको छ, सोर्स अफ लाइट आइरहेको छ. हामीले चाहिँ यहाँनिर चाहिँ मिररलाई चाहिँ थिटा एङ्गलले रोटेट गरेका छौँ. र फेरि यो केसमा के हुन्छ, सोर्स अफ लाइट यहाँबाट चाहिँ यो कन्भेक्स लेन्सको चाहिँ अप्टिकल सेन्टर हुँदै हुँदै आयो र यो प्लेन मिररमा ठोकेर यहाँ गयो, यहाँबाट फेरि फर्क्यो. तर यो मिरर चाहिँ थिटा एङ्गलले रोटेट हुँदाखेरि चाहिँ अब यहाँबाट रिफ्लेक्ट हुने रे पनि कति एङ्गलले चाहिँ भाग्छ, इट सिफ्ट बाई एन एङ्गल अफ द कतिले, टु थिटा. यो एङ्गल चाहिँ कतिले रिफ्लेक्ट हुन्छ, टु थिटाले रिफ्लेक्ट हुन्छ. र यसले आफ्नो इमेज कानेर बनाउँछ, दिस मेक्स द इमेज हियर. अब यसले चाहिँ आफ्नो इमेज यो चाहिँ यहाँनिर बनायो, इमेज यहाँनिर बनायो भनेदेखि अब हामीले चाहिँ यहाँनिर के गर्न सक्छौँ भनेदेखि यहाँबाट फेरि रिफ्लेक्ट भएर गयो रे अफ लाइट, यहाँबाट फेरि कन्भेक्स लेन्स चाहिँ रिफ्र्याक्ट गर्यो र अब चाहिँ सोर्स चाहिँ यहाँबाट आएको जस्तो देखिन्छ, यहाँबाट आएको जस्तो देखिन्छ. ल, यसलाई मैले के भनेदेखि यस ट्यास भने, र यस ट्यास र यस बिचको डिस्टेन्स कति छ, वाई छ. र सेम यो सेमी सिनबाट ग्लास प्लेट हो, यहाँबाट फर्किँदाखेरि र यहाँबाट फर्किँदाखेरिको डिस्प्लेसमेन्ट पनि यो वाईसँग चाहिँ के हुन्छ, बराबर हुन्छ. यो चाहिँ इमेज भयो, यो सेमी सिलबर्ड ग्लास प्लेटले बनाउने यो सोर्स चाहिँ यो हामीले चाहिँ जब सोर्स यहाँ पुगेको छ जस्तो मान्छौँ. यो के हुन्छ भनेदेखि सुरुको केसमा त मिरर यमललाई हामीले रोटेट गरेको हुँदैनौँ, र जब हामीले मिररलाई चाहिँ छिटा एङ्गलले रोटेट गर्छौँ, छिटा एङ्गलले रोटेट गरिसके पछाडि रे अफ लाइट यहाँबाट यहाँ आएर यहाँबाट आउँछ र यहाँबाट यहाँ फर्किएर चाहिँ यता जाने बेलामा चाहिँ टु थिटा एङ्गलले रोटेट भयो. छिटा एङ्गललाई चाहिँ मैले मिररले रोटेट गरेपछि रिफ्लेक्टरले टु थिटा एङ्गलले चाहिँ गयो, यहाँबाट कन्भेक्स लेन्सले चाहिँ बङ्गायो रे अफ लाइटलाई, कन्भेक्स लेन्सले चाहिँ रे अफ लाइटलाई चाहिँ बङ्गायो र चाहिँ यो रे अफ लाइट चाहिँ कहाँबाट आएको जस्तो देखियो. रे अफ द लाइट इज एपियर टु कम फ्रम द पोइन्ट यस ड्यास एन्ड दिस डिस्टेन्सलाई चाहिँ मैले यसलाई चाहिँ ए एन्ड बी भनिदिएँ भनेदेखि यो डिस्प्लेसमेन्ट एबी र यो यस एस ड्यास कति हुन्छ, इक्वेल हुन्छ. र भने अब मैले यहाँनिर एउटा चाहिँ कन्स्ट्रक्सन गर्छु, र त्यो कन्स्ट्रक्सन कस्तो भनेदेखि मैले यो रे अफ लाइटलाई चाहिँ जोड्दै यो पोइन्टमा पुर्याउँछु यहाँनिर. है, दिस इज द स्ट्रेट लाइन एन्ड नाउ हियर आई एम जोइनिङ दिस लाइन. दिस इज द यस एन्ड द दिस इज द के भयो यस ड्यास. र यो एङ्गल टु थिटा छ भनेदेखि यो पनि एङ्गल कति हुन्छ, टु थिटा. र अब हामीले मैले यसलाई ए भन्छु, यो ए भने चाहिँ रेडियस अफ कर्भेचर अफ द के हुन्छ, मिरर. र यो मिररको लागि, प्लेन मिररको लागि अब्जेक्ट यो भनेदेखि इमेज यो हो, आइडियास हो भनेदेखि यो डिस्टेन्स पनि कति हुन्छ, ए हुन्छ. र मैले फेरि यहाँनिर चाहिँ के गर्छु, यहाँनिर यहाँदेखिसम्मको डिस्टेन्स, यो प्लेन मिररदेखि कन्भेक्स लेन्ससम्मको डिस्टेन्सलाई बी मान्छु, र मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई, अब हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के मान्छौँ, स्मल डी मान्छौँ भनेदेखि अब हामीले यहाँबाट के निकाल्नु छ, वी हेभ टु डिटरमाइन द स्पिड अफ द लाइट, वी हेभ टु डिटरमाइन द स्पिड अफ द लाइट सी. र सीको भ्यालु हामीलाई कति हुन्छ भन्ने थाहा छ, 3×10^8 मिटर पर सेकेन्ड हुन्छ भनेर अहिले थाहा भइसक्यौँ. तर यो एक्सपेरिमेन्ट चाहिँ यही 3×10^8 मिटर पर सेकेन्ड निकाल्नको लागि सुरुमा गरेको एक्सपेरिमेन्ट हो. यो फोकट्सले भन्दा अगाडि फिजुज भन्ने साइन्टिस्टले पनि एक्सपेरिमेन्ट गराएको थिए, र हाम्रो क्लास 12 सिलेबसमा त्यो फिजुजको बारेमा त छैन, त्यही भएर अब हामीले यहाँ फोकट्सको बारेमा मात्र पढ्दैछौँ. र यो फोकट्स मेथडको चाहिँ एक्सपेरिमेन्टल सर्किट डायग्राम यो भयो. र म फेरि सरस्वती यो एक्सपेरिमेन्टल सर्किट डायग्रामको बारेमा भन्न जाँदैछु. र यो हाम्रो चाहिँ कन्भेक्स लेन्स भयो, सी भनेको कन्भेक्स मिरर हो, सरी कन्भेक्स नै, कन्केभ मिरर. सी इज द कन्केभ मिरर एन्ड दिस इज द कन्भेक्स लेन्स एन्ड दिस इज द प्लेन मिरर यम वन, दिस इज द प्लेन मिरर यम टू.
र यो भनेको के हो दिस इज द हामीले यसलाई के भन्छौ दिस इज द सेमी सिल्वर्ड ग्लास प्लेट भन्छौ यसलाई हामीले र त्यसैगरी यो एस एस डैश को बीचको डिस्प्लेसमेन्ट वाई हो र यो यहाँनिर चाहिँ ल हामीले चाहिँ मैले यो पॉइंटलाई चाहिँ के भनिदिए सपोज ओ भनेर भनिदिन्छु दैट इज द ऑप्टिकल सेंटर अफ द लेंस अब हामीले यहाँनिर प्रुफ गर्नु निकाल्नु पर्ने छ स्पीड अफ द लाइट र यो अरेंजमेन्ट कसरी बनिरहेको छ र यो अरेंजमेन्टले कसरी काम गरिरहेको छ भन्ने कुरा हामीलाई चाहियो यो नै एक्सपेरिमेन्टल सर्किट डायग्राम भयो दिस इज द वान एक्सपेरिमेन्टल सर्किट डायग्राम फर द डिटर्मिनेसन अफ द स्पीड अफ द लाइट बाई द फोकल्स मेथड युज गरेर चाहिँ पत्ता लगाउने मेथड चाहिँ यो हो जुन हामीले चाहिँ के गर्न सक्छौँ जुन मेथडबाट चाहिँ हामीले स्पिड अफ द लाइट इन द भ्याकुम पत्ता लगाउन सक्छौँ र अब हामीले यसको लागि चाहिँ सुरुमा चाहिँ के भएको छ भनेदेखि अब हामीले मैले एक्सपेरिमेन्टल एरेन्जमेन्टको बारेमा कुरा गरिसकेँ र अब म यहाँनिर मेकानिजम वाट इज द थ्योरी बिहाइन्ड दिस र म फेरि एकचोटि चाहिँ यहाँनिर के भन्न जाँदैछु भने यो सुरु सरसर्ती काम कसरी गर्छ भन्ने कुरा जाँदैछु सुरुमा यहाँबाट सोर्स अफ लाइट यस आयो यसबाट चाहिँ रे अफ लाइट सेमी सिल्वर्ड ग्लास प्लेट यो ग्लास प्लेट हुँदै यो कन्भेक्स लेन्सको अप्टिकल सेन्टर हुँदै यो प्लेन मिरर यमानमा आएर ठोक्यो र यमानमा आएर ठोकिसके पछाडि रे अफ लाइट चाहिँ ठ्याक्कै 90 डिग्रीले रिफ्लेक्ट भयो किनकि रे अफ लाइट चाहिँ यो प्लेन मिरर 45 डिग्रीले टिल्ट गरेको चाहिँ छ त्यही भएर चाहिँ इन्स रिफ्लेक्टेड रे 90 डिग्रीले जान्छ भने अब हामीले यहाँनिर चाहिँ के कुराको क्यालकुलेसन गर्छौँ भनेदेखि अब यहाँनिर चाहिँ गयो अनि फेरि यहाँबाट चाहिँ यो एरेन्जमेन्ट यसरी राखेको छ फर्केर चाहिँ आफ्नै ठाउँमा जान्छ र यस यसले चाहिँ इमेज चाहिँ कहाँनिर बनाउँछ मानौँ बीमा बनायो अब फेरि के हुने भयो अब हामीले चाहिँ यहाँ मिररलाई चाहिँ के गर्न थाल्यौँ रोटेट गर्न थाल्यौँ र मिररलाई रोटेट गर्दाखेरि चाहिँ कसरी रोटेट गर्यो थिटा एङ्गलले रोटेट गर्यो फन्का घुमाइराखेका छौँ थिटा एङ्गलले रोटेट गर्दाखेरि चाहिँ यो यहाँबाट चाहिँ रिया फ्लाइट फर्किसके पछाडि टु थिटा एङ्गलले ट्राभल भयो र यसको इमेज चाहिँ कहाँनिर बन्यो आइडियासमा र सुरुमा यसले बनाएको इमेज आइथ्यो भनेदेखि अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ स्पिड अफ लाइट पत्ता लगाउनुपर्ने हुन्छ र यहाँनिर के छ भनेदेखि यो मिररलाई चाहिँ हामीले रोटेट गरिराखेका छौँ भनेदेखि एङ्गुलर फ्रिक्वेन्सी एङ्गुलर भेलोसिटी भनेको त हामीलाई के थाहा छ ओमेगा इज कल टु हामीलाई के थाहा छ एङ्गुलर डिस्प्लेसमेन्ट थिटा बाई के थाहा छ टी एङ्गुलर डिस्प्लेसमेन्ट अपन टाइम भनेको एङ्गुलर भेलोसिटी हो भने एङ्गुलर भेलोसिटी हो भनेदेखि अब हामीलाई के थाहा छ भनेदेखि टाइम टी इज कल टु कति हुन्छ थिटा अपन कति हुन्छ ओमेगा अर टी इज कल टु हामीले के पनि लेख्न सक्छौँ थिटा बाई हामीले के लेख्न सक्छौँ टु पाई एफ लेख्न सक्छौँ यसलाई मैले इक्वेसन कति भनिदिएँ वान यो भनेको चाहिँ कस्तो टाइम भयो भनेदेखि दिस इज द टाइम यो टाइम भनेको यस्तो टाइम हो जुन टाइममा चाहिँ हामीले चाहिँ के गरिराखेका छौँ मिररलाई चाहिँ यो एकचोटि चाहिँ के गर्छौँ रिभल्भ गर्छौँ भनेको एकचोटि वान टाइम यसलाई हामीले के भन्छौँ वान टाइम रिभोल्युसन अफ द मिरर भनेको एकचोटि थिटा एङ्गल घुमाउनको लागि लाग्ने टाइम भनेको कति हो टी इजकल टु थिटा अपन कति टु पाई इन्टु एफ एफ भनेको चाहिँ फ्रिक्वेन्सी अफ द रिभोल्युसन एफ इजकल टु फ्रिक्वेन्सी अफ के हो रिभोल्युसन भनेको चाहिँ एक सेकेन्डमा कति फन्का घुमायो भन्ने कुरो चाहिँ केले दिन्छ फ्रिक्वेन्सी अफ द रिभोल्युसनलाई दिन्छ द्याट एफ र अब हामीले फेरि यहाँनिर चाहिँ यो टी टाइम इजकल टु थिटा अपन टु पाई एफ हुन्छ भने यही टाइममा चाहिँ मैले मिररलाई थिटा एङ्गलले रिफ्लेक्ट गर्छु त्यही समयमा यो मिरर चाहिँ यम वानबाट चाहिँ यम टू पुग्ने टाइममा चाहिँ के हुँदो रहेछ भनेदेखि रे अफ लाइट यहाँबाट यहाँ जान्छ फेरि फर्केर यहाँ आउँछ भने लाइटले कति डिस्टेन्स ट्राभल गर्यो त टी टाइममा यो टी टाइममा चाहिँ यही टी टाइममा चाहिँ जब यो टी टाइम भनेको चाहिँ मिररलाई रोटेट गर्ने टाइम हो मैले चाहिँ थिटा एङ्गलले रोटेट गर्ने टाइम भनेको टी इजकल टु थिटा अपन टु पाई एफ हो है थिटा अपन टु पाई एफ हो भने यही समयमा जति बेला मैले मिररलाई चाहिँ थिटा एङ्गलले रोटेट गर्छु त्यही टाइममा चाहिँ यो पोइन्टमा भएको रे अफ लाइट यो पोइन्टमा पुग्छ र फेरि फर्केर यो पोइन्टमा आउँछ भने चाहिँ रे अफ लाइटले चाहिँ यो समयमा टी टाइममा चाहिँ कति डिस्टेन्स ट्राभल गर्छ 2a डिस्टेन्स ट्राभल गर्छ देयरफोर 2a डिस्टेन्स इज इक्वल टु द कति हुन्छ स्पिड अफ लाइट इन्टु कति हुन्छ टी अर हामीले यहाँबाट फेरि के भन्न सक्छौँ टी इज इक्वल टु कति हुन्छ 2a बाई कति हुन्छ सी र यसलाई हामीले के भन्यौँ वी कल्ड दिस एज अ इक्वेसन टू र अब हामीले फ्रम इक्वेसन 1 एन्ड 2बाट के लेख्न सक्छौँ भनेदेखि फ्रम इक्वेसन 1 एन्ड 2 हामीले इक्वेसन 1 र 2बाट के लेख्न सक्छौँ द्याट टी आर इक्वल टु पाई अफ इजकल टु कति लेख्न सक्छौँ ट्वाइस ए बाई कति हुन्छ सी इम्प्लाइज फेरि के लेख्छु सी इजकल टु 4πAf अपन कति हुन्छ थिटा हुन्छ र सी इज द स्पिड अफ लाइट अनि 4 इज द कन्स्ट्यान्ट पाई इज द कन्स्ट्यान्ट ए इज द रेडियस अफ कर्भेचर अफ द कन्केभ मिरर पनि भन्छौँ हामीले अथवा डिस्टेन्स बिट्विन द टु मिरर पनि भन्छौँ एउटै कुरा हो किनभनेदेखि रेडियस अफ द कर्भेचर अफ द मिरर हो कन्केभ मिरर हो ए भनेको र यही पोइन्टमा चाहिँ यही रेडियस सेन्टर अफ कर्भेचरमा
रेडियस अफ कर्वेचर भनेको पोल देखि सेन्टर अफ कर्वेचर सम्मको डिस्टेंस हो भने त्यही सेन्टर अफ कर्वेचर मलाई चाहिँ प्लेन मिरर राखेको कारणले त्यही सेन्टर अफ कर्वेचरमा चाहिँ प्लेन मिरर राखेको कारणले गर्दाखेरि चाहिँ यो दुईटा मिरर बीचको डिस्टेंस भने कति हुन्छ ए हुन्छ यो दुईटा मिरर बीचको डिस्टेंस भने कति भयो ए भयो भने अब हामीले चाहिँ यहाँबाट के कुराको चाहिँ क्याल्कुलेसन गर्न सक्यौँ भनेदेखि अब हामीले यो फ्रिक्वेन्सी अफ द रिभोल्युसन एक सेकेन्डमा कतिचोटि मिरर घुमाएछ भनेर पनि क्याल्कुलेसन गर्न सकिन्छ र हामीलाई थिटा थाहा छैन हियर वी आर इन्ट्रेस्टेड टु क्यालकुलेट द भ्यालु अफ द थिटा र इक्वेसन थ्रीमा चाहिँ अब हामीले थिटाको भ्यालु पत्ता लगायौँ भनेदेखि अब हामीले इजिली के पत्ता लगाउन सक्छौँ वी क्यान डिटरमाइन द स्पिड अफ द लाइट इन भ्याकुम बाई द फोकल्स मेथड फोकल्स मेथडबाट चाहिँ अब हामीले के गर्न सक्छौँ यो पत्ता लगाउन सक्छौँ र अब हामीले यसको लागि के गर्नु पऱ्यो भने अब थिटा पत्ता लगाउनको लागि मैले एउटा सिमेट्री हेर्छु मैले एउटा यहाँनिर अघि कन्स्ट्रक्सन ड्र गरेका थिएँ यहाँनिर मैले एउटा ट्रायङ्गल पार्ट बनाउँछु यो भनेको सपोज यहाँनिर के देखिया छ भनेदेखि दुईवटा ट्रायङ्गल जस्तो पार्ट देखिया छ है दुईवटा ट्रायङ्गल जस्तो पार्ट र दुईवटा ट्रायङ्गल जस्तो पार्टमा चाहिँ यो एङ्गल र यो एङ्गल के हुन्छ इक्वल हुन्छ यो र यो के हुन्छ 90 degrees हुन्छ भने बाँकी रहेको यो एङ्गल के हुन्छ इक्वल हुन्छ भने दिस एङ्गल इफ वी सपोज दिस इज एज अ ट्रायङ्गल एन्ड दिस ट्रायङ्गल टु ट्रायङ्गल्स आर द सिमिलर र सिमिलर ट्रायङ्गलको जहिले पनि के हुन्छ करेस्पोन्डिङ साइड्सको रेसियो जहिले पनि के हुन्छ प्रपोर्सनल हुन्छ हियर दिस टु ट्रायङ्गल्स मैले के लिएँ यो ट्रायङ्गल के लिएँ आई आई ड्यास ओ एन्ड ट्रायङ्गल यस यस ड्यास ओ लिएँ यो दुईवटा ट्रायङ्गल चाहिँ के हुन्छ भनेदेखि दुईवटा ट्रायङ्गल इज जस्ट लाइक अ सिमिलर ट्रायङ्गल छ भने सिमिलर ट्रायङ्गलको के हुन्छ करेस्पोन्डिङ साइड्सको रेसियो जहिले पनि के हुन्छ प्रपोर्सनल हुन्छ र भने एउटा करेस्पोन्डिङ साइड्स भनेको के हो यो र यो भनेको के हो करेस्पोन्डिङ साइड्स हो मैले यसलाई के लिएर लेख्न सक्छु द्याट इज आई आई ड्यास अपन के लेख्न सक्छु यस यस ड्यास इज इक्वल टु दिस इज द करेस्पोन्डिङ साइड एन्ड एनदर करेस्पोन्डिङ साइड इज आइओ एन्ड ओएस द्याट इज आइओ बाई ओएस लेख्न सक्छौँ र अब आइआई ड्यास कति हुन्छ त आइआई ड्यास भनेको हामीले मैले चाहिँ यो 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 पार्ट चाहिँ मैले लिएँ भनेदेखि आइआई ड्यास क्यालकुलेसन गर्नलाई यो पार्ट लिएँ भनेदेखि एक्ज्याक्टली यो त के हो मिरर हो कन्केभ मिरर हो दिस इज द कप पार्ट दिस इज द आर्क लेन्थ र हामीलाई के थाहा छ भनेदेखि जहिले पनि हामीलाई के थाहा छ भन्दाखेरि द्याट एङ्गल एङ्गल टु थिटा इजकल टु के हुन्छ आर्क लेन्थ आई आई ड्यास अपन के हुन्छ रेडियस द्याट इज रेडियस भनेको यहाँदेखि यहाँसम्म कति ए हो भने हामीले के लेख्न सक्छौँ आई आई ड्यासलाई चाहिँ कति लेख्न सक्छौँ ट्वाइस थिटा इन्टु कति लेख्न सक्छौँ ए इम्प्लाइज आई आई ड्यास इजकल टु के लेख्न सक्छौँ ट्वाइस ए थिटा भने अब हामीले यो आई आई ड्यासको ठाउँमा कति लेख्न सक्ने भयौँ ट्वाइस ए थिटा अपन यो एस एस ड्यास भनेको कति हो त वाइओ इजकल टु आइओ आइओ भनेको कति हो द्याट इज द ए प्लस बी ए प्लस बी डिभाइडेड बाई ओएस भनेको द्याट इज द कति हुन्छ डी अर हामीले फेरि यहाँबाट के लेख्न सक्छौँ भनेदेखि अर वी क्यान अल्सो राइट द्याट द थिटा थिटा इज इक्वल टु ए प्लस बी वाई बाई ट्वाइस ए के लेख्न सक्छौँ डी र यसलाई इक्वेसन हामीले चाहिँ कति भनौँ फो भनौँ भनेदेखि इक्वेसन फो भयो भनेदेखि र अब मैले चाहिँ थिटाको भ्यालु निकाल्ने इक्वेसन फोरमा र जब मैले इक्वेसन फोरलाई लगाएर इक्वेसन थ्रीमा राख्छु के पाइन्छ भनेदेखि द भ्यालु अफ द सी इज इक्वल टु द फो पाई ए एफ बाई थिटाको ठाउँमा के लेख्न पाइयो ए प्लस बी वाई डिभाइडेड बाई कति हुन्छ ट्वाइस ए डी अर सी इज इक्वल टु फो पाई एफ बाई ए प्लस बी वाई इन्टु कति हुन्छ ट्वाइस ए डी अर सी इज इक्वल टु एट पाई ए स्क्वायर एफ डी बाई ए प्लस बी वाई हुन्छ एन्ड दिस इज द स्पिड अफ लाइट इन भ्याकुम बाई द फोकल्स मेथड र अब हामीले दिस इज द फाइनल एक्सप्रेसन वी कल दिस इज अ इक्वेसन फाइभ पनि भन्न सक्छौँ हामीले र अब यहाँबाट चाहिँ के हो भन्दाखेरि सी सी भनेको स्पिड अफ लाइट इन द भ्याकुम भयो भनेको एट इन्टु पाई इन्टु ए ए भनेको हामीलाई थाहा हुन्छ यो मिरर बिचको दुईवटा मिरर बिचको डिस्टेन्स थाहा हुन्छ एफ भनेको चाहिँ फ्रिक्वेन्सी अफ रिभोल्युसन एक सेकेन्डमा चाहिँ मिररलाई कति फन्काले घुमायो भन्ने कुरो पनि थाहा हुन्छ र डी डी भनेको चाहिँ यो डिस्टेन्स कन्भेक्स लेन्स र यस सोर्स बिचको डिस्टेन्स त्यो पनि हामीलाई थाहा छ ए भनेको चाहिँ यो द्याट इज द डिस्टेन्स बिट्विन द टु मिरर कन्केभ एन्ड द प्लेन मिरर त्यो पनि थाहा छ बी भनेको डिस्टेन्स बिट्विन द प्लेन मिरर एन्ड कन्भेक्स लेन्स त्यो पनि हामीलाई थाहा छ र वाई भनेको के भयो द्याट इज द डिस्प्लेसमेन्ट त्यो कुरो पनि हामीलाई थाहा छ भने अब हामीले चाहिँ इजिली यहाँबाट चाहिँ के क्यालकुलेसन गर्न सक्छौँ वी क्यान इजिली हियर डिटरमाइन द सी द्याट इज द भ्यालु अफ द सी इज द स्पिड अफ लाइट इन के पत्ता लगाउन सक्छौँ स्पिड अफ लाइट इन मिडी सरी भ्याकुम
एन्ड हामीले सबै कुरो थाहा छ हामीलाई यो राइट ह्यान्ड आरएचओ साइडमा भएको सबै कुरो थाहा छ भने सीता आउँछ एन्ड एक्सपेरिमेन्टल्ली वाइल फोकल्डले चाहिँ यो एक्सपेरिमेन्ट युज गरेर चाहिँ स्पिड अफ लाइट पत्ता लगाउने बेलामा स्पिड अफ लाइट कति आएको छ द भ्यालु अफ द सी इज फाउन्ड टु बी 3×10⁸ मिटर पर सेकेन्ड एन्ड नियरली इक्वल टु एक्ज्याक्टली इक्वल त आएको थिएन र सी चाहिँ सीको भ्यालु चाहिँ नियरली इक्वल टु कति आएको थियो 3×10⁸ मिटर पर सेकेन्ड एन्ड दिस इज अल अबाउट्स द फोकल्स मेथड फर द डिटर्मिनेसन अफ स्पिड अफ लाइट इन भ्याकुम माइकलसन मेथड फर द डिटर्मिनेसन अफ स्पिड अफ लाइट इन भ्याकुम र यो माइकलसन मेथड चाहिँ माइकलसनले गरेको मेथड स्पिड अफ लाइट पत्ता लगाउनकै लागि हो दिस इज अल्सो द वान मेथड यो पनि एउटा मेथड हो जुन मेथड चाहिँ माइकलसनले चाहिँ पत्ता लगाएको थिए माइकलसनले पत्ता लगाएको मेथड हो र माइकलसनले कस्तो खाले एक्सपेरिमेन्टल एरेन्जमेन्ट गरेको थिए र कस्तो खाले थ्योरीको चाहिँ इन्भल्भमेन्ट छ भन्ने कुरोको चाहिँ सुरुमा हामीले एक्सप्लेनेसन गर्छौँ र त्यसको लागि मैले एउटा चाहिँ यहाँनिर के बनाउँछु भनेदेखि आई हियर मेक द वान अक्टागोनल मिरर ओके मैले यहाँनिर अक्टागोनल मिरर बनाएँ यो अक्टागोनल मिरर भनेको कस्तो भनेदेखि मैले यो सबै मिररलाई पछाडिबाट पोलिसिङ गरेको छु दिस इज द अक्टागोनल मिरर आठवटा फेस भएको छ मिरर है दिस इज द आठवटा फेस भएको मिरर इज द अक्टागोनल मिरर यहाँनिर के छ भने मैले यसलाई फेस वान माने यसलाई टू यसलाई फेस थ्री यसलाई फोर फाइभ सिक्स सेभेन एट हामीले आठवटा नौवटा दसवटा जति पनि फेस भएको मिरर राख्न सक्छौँ र यहाँनिर चाहिँ अहिले अक्टागोनल मिरर राखेको छ र यो एङ्गल चाहिँ अक्टागोनल एङ्गलमा एउटा प्रति यो फेसको एङ्गल चाहिँ कति छ 45 डिग्रीले टिल्ट भएको छ र एउटा सोर्स अफ लाइट यहाँनिर सोर्स अफ लाइट छ यस र एउटा स्लिट छ यहाँनिर हामीसँग एउटा सोर्स अफ लाइट छ र यहाँनिर एउटा स्लिट छ यस स्लिटलाई मैले यस वान मानिदिएँ र यहाँबाट एउटा रे अफ लाइट आयो भने यो एक्सपेरिमेन्टल एरेन्जमेन्ट कसरी गरिराखेको छ भनेदेखि यहाँनिर अर्को हामीसँग एउटा के छ कन्केभ मिरर पनि छ हियर इज द कन्केभ मिरर है यहाँनिर कन्केभ मिरर छ हामीसँग भने यहाँबाट चाहिँ के हुन्छ भनेदेखि अर्को हामीसँग के छ यहाँनिर प्लेन मिरर पनि राखिएको छ भने अब यहाँनिर के हुन्छ भनेदेखि यो रे अफ लाइट एउटा सोर्सबाट चाहिँ स्लिटमा आयो स्लिटबाट पास भयो यस स्मल पिन होल भएको एउटा स्लिटबाट पास भइसके पछाडि यो फेस वानमा चाहिँ इन्सिडेन्ट भयो रे अफ लाइट र फेस वानमा इन्सिडेन्ट भइसके पछाडि यो इन्सिडेन्ट भयो र यो इन्सिडेन्ट भइसके पछाडि यो यहाँनिर फेरि यो प्लेन मिररमा चाहिँ आएर के भयो इन्सिडेन्ट भयो फेरि यहाँबाट रिफ्लेक्ट भयो यो रे अफ लाइट सिधा यहाँनिर यो फेसमा आयो र यहाँबाट चाहिँ हाम फेरि रिफ्लेक्ट हुन्छ र यहाँबाट रिफ्लेक्ट भइसकेपछि चाहिँ यसको हामीले इमेज हेर्नको लागि चाहिँ यहाँनिर के गरेका छौँ टेलिस्कोप राखेको छौँ दिस इज द माइकलसन्स मेथड दिस इज द एक्सपेरिमेन्टल एरेन्जमेन्ट भयो र यो एक्सपेरिमेन्टल एरेन्जमेन्टमा चाहिँ हामीसँग यहाँनिर एउटा अक्टागोनल मिरर छ र अक्टागोनल मिरर छ यहाँबाट सोर्सबाट रे अफ लाइट स्लिट हुँदै आयो अक्टागोनल रोटेटिङ मिरर छ र यो मैले यहाँनिर अर्को के पनि बनाउँछु भनेदेखि यो मिररलाई चाहिँ रोटेट गरिराखेको छ र यो यहाँनिर के छ भनेदेखि यो रोटेट गर्दाखेरि चाहिँ यो दुई एउटा फेस रोटेट हुने एङ्गल भनेको चाहिँ कति छ थिटा छ है एउटा फेस एङ्गल हुने एङ्गल भनेको कति छ थिटा छ अब हामीले यहाँनिर चाहिँ प्रुभ गर्नुपर्ने छ
हामीले यहाँनिर के निकाल्नु पर्नेछ, आवर टार्गेट भनेको सी, स्पिड अफ लाइट इन भ्याकुम. यहाँनिर पनि यो केसमा पनि हामीले के गर्नुपर्नेछ, स्पिड अफ लाइट निकाल्नुपर्नेछ. र यो दुईवटा एउटा रोटेटिङ अक्टागोनल मिरर, यसको म लेबलिङ गरिदिन्छु, द्याट इज द रोटेटिङ अक्टागोनल मिरर. यहाँनिर के छ, रोटेटिङ अक्टागोनल मिरर छ. त्यसै गरी यहाँनिर हामीसँग के छ, कन्केभ मिरर छ. अब हामीसँग यहाँनिर प्लेन मिरर छ, मैले यसलाई चाहिँ यम वान भन्छु, यो पोजिसनलाई मैले यम टू भनिदिएँ, र यो पोजिसनलाई चाहिँ मैले के भनिदिएँ, यम थ्री भनिदिएँ. प्लेन मिरर, कन्केभ मिरर र हामीसँग के छ, रोटेटिङ अक्टागोनल मिरर छ, तिनवटा मिरर छ हामीसँग. भने अब यहाँनिर चाहिँ के भएको छ भनेदेखि, सोर्सबाट रे अफ लाइट स्लिट हुँदै चाहिँ फेस वानमा ठोक्यो, त्यहाँबाट रे अफ लाइट कन्केभ मिररमा इन्सिडेन्ट भयो, र त्यहाँबाट चाहिँ प्लेन मिररमा फेरि इन्सिडेन्ट भयो, फेरि प्लेन मिररबाट यो पोइन्टमा इन्सिडेन्ट भयो, र त्यहाँबाट फेरि फेस थ्रीमा इन्सिडेन्ट भयो, र फेस थ्रीबाट चाहिँ रिफ्लेक्ट भएर चाहिँ हामीले टेलिस्कोपबाट चाहिँ इमेज देख्छौँ. र अब हामीले यहाँनिर चाहिँ के कुराको चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ भनेदेखि, अब मैले चाहिँ यो एउटा फेस एङ्गल, एउटा फेस रोटेट हुनलाई भनेको चाहिँ यो फेस यो एट वान चाहिँ यहाँ पुग्यो, मानौँ यो फेस वान चाहिँ यहाँ पुग्दाखेरि फेस एट कहाँ पुग्छ, यहाँ पुग्छ, यहाँनिर फेस सेभेन आइपुग्छ, त्यसै गरी यहाँनिर फेस कति आइपुग्छ, सिक्स आइपुग्छ, यहाँनिर फेस फाइभ आउँछ, यहाँनिर फोर आउँछ, यहाँनिर कति आउँछ फेस थ्री, यहाँनिर कति आउँछ टू आउँछ. भने जब यो फेस वान चाहिँ यहाँबाट चाहिँ ट्राभल गरेर यहाँ आइपुग्छ, यो सेभेन फेस चाहिँ कहाँनिर पुग्छ, यहाँनिर पुग्छ. भने मैले एउटा एङ्गल रोटेट, एउटा फेस रोटेट हुने एङ्गललाई चाहिँ के मानेको छु, थीटा मानेको छु. भने अब हामीलाई के थाहा छ भनेदेखि, द टाइम अफ द रिभोल्युसन भनेको हामीलाई के थाहा छ, द फ्रिक्वेन्सी अफ द एङ्गुलर भेलोसिटी. एङ्गुलर भेलोसिटी भनेको हामीलाई के थाहा छ भनेदेखि, एङ्गुलर डिस्प्लेसमेन्ट अपन द टाइम हो. अर हामीले यहाँनिर के लेख्छौँ, टी इज इक्वल टु कति लेख्न सक्छौँ, थिटा बाई कति लेख्न सक्छौँ, ओमेगा. अर हामीले यहाँबाट के लेख्न सक्छौँ, थिटा अपन कति लेख्न सक्छौँ, टु पाई एफ. ओमेगा इजको फर्मुला नै के हो, टु पाई एफ हो लेख्न सक्छौँ. र यसलाई मैले इक्वेसन कति भनिदिएँ, वान भनिदिएँ. भने अब यो द्याट थिटा, यो थिटा टी इज इक्वल टु द थिटा अपन टु पाई एफ, मैले चाहिँ यो टाइम टी भनेको चाहिँ एउटा फेस रोटेट हुँदाखेरि लाग्ने, यो थिटा भनेको चाहिँ एङ्गल अफ रोटेसन अफ द वान फेस हो भनेदेखि मैले थिटालाई त निकाल्नुपर्ने हुन्छ. यो थिटालाई अब कसरी निकाल्ने भनेदेखि, हामीलाई के थाहा छ भनेदेखि, यो एउटा फेस, जस्तो यो सबै फेस रोटेट भयो, मानौँ यो सबै फेस आठवटै फेस रोटेट भयो भनेदेखि चाहिँ, मतलब मानौँ हामीले आठवटा फेस भन्दा पनि यहाँनिर यमवटा फेस छ, अनगिन्ती फेस छन्, सयवटा नि हुनसक्छ, दुई सयवटा, तिन सयवटा, चार सयवटा, पाँच सयवटा, जति पनि फेस छन्. भने यम फेस चाहिँ मानौँ रोटेट भयो भनेदेखि, यम फेस रोटेट हुँदाखेरि चाहिँ यसले एङ्गल कति बनाउँछ, टु पाई एङ्गल बनाउँछ भनेदेखि, वान फेस रोटेट हुँदाखेरि चाहिँ कति एङ्गल हुन्छ, टु पाई बाई यम हुन्छ. त्यो टु पाई बाई यम भने नै कति हो, थिटा हो. र मैले चाहिँ यसलाई चाहिँ यो थिटालाई चाहिँ यो इक्वेसन वानमा राखेँ भनेदेखि के पाइन्छ, टी इज इक्वल टु कति पाइन्छ, द्याट इज टी इज इक्वल टु थिटाको ठाउँमा कति, टु पाई बाई यम इन्टु कति हुन्छ, वान बाई कति हुन्छ, टु पाई कति हुन्छ, यफ हुन्छ, टु पाई टी पाई क्यान्सल. अर टी इज इक्वल टु कति हुन्छ, द्याट टी इज इक्वल टु द वान बाई यम इन्टु यफ हुन्छ. र यसलाई मैले कति भन्छु, इक्वेसन टु. यो भनेको के हो भन्दाखेरि, द्याट दिस इज द टाइम टु रोटेट द वान फेस अफ द एङ्गल. र मैले यो अक्टागोनल रोटेटिङ मिररलाई चाहिँ घुमाइराखेको छु भनेदेखि, यो घुमाउँदाखेरि चाहिँ कति टाइम लाग्ने रहेछ, वान बाई एम इन्टु एफ भनेको फ्रिक्वेन्सी अफ द रिभोल्युसन इन्टु एमको रेसिप्रोकल नै के रहेछ, एउटा फेसलाई चाहिँ घुमाउन लाग्ने टाइम. भने जति बेला चाहिँ यो के हुन्छ भनेदेखि, यो वान फेस चाहिँ रोटेट भएर चाहिँ यो वान फेस तल पुगेर चाहिँ यो एट फेस यहाँनिर आइपुग्छ, त्यही टाइममा, ड्युरिङ दिस टाइम, यही समयमा, यही टाइममा, त्यो टाइम भनेको त्यो भनेको यो एट फेस चाहिँ रोटेट भएर चाहिँ यहाँनिर पुग्नु, वान भएको ठाउँमा पुग्नु भनेको चाहिँ के हो भन्दाखेरि, लाग्ने टाइम भनेको वान बाई एमएफ हो भनेदेखि, ड्युरिङ दिस टाइम द रे अफ द लाइट ट्राभल डिस्टेन्स फ्रम इयर टु इयर, इयर टु इयर, इयर टु इयर एन्ड कम्स टु इयर. भने सपोज यो डिस्टेन्स डी छ, इक्वल डिस्टेन्स टु डी, यहाँनिर चाहिँ रे अफ लाइटले के गर्छ भनेदेखि, जब यो फेस वान फेस चाहिँ रोटेट भएर चाहिँ एटमा आइपुग्छ, त्यही टाइममा चाहिँ रे अफ लाइट यो एट, त्यही समयमा चाहिँ रे अफ लाइटले के गर्छ, यो फेसबाट त्यहाँ जान्छ अनि त्यहाँबाट यहाँनिर फर्केर आउँछ भनेदेखि, दिस ट्राभल्स द डिस्टेन्स टु डी, दिस ट्राभल्स द डिस्टेन्स टु डी इन के को स्पिड, स्पिड अफ द लाइट एन्ड कुन टाइम, यही टाइम. देयरफोर हामीले फेरि टीलाई चाहिँ के लेख्न सक्छौँ, टु डी बाई कति लेख्न सक्छौँ, सी. यसलाई इक्वेसन मैले कति भनिदिएँ, थ्री भने भनेदेखि, फ्रम इक्वेसन टु एन्ड थ्रीबाट हामीले के लेख्न सक्छौँ, फ्रम इक्वेसन टु एन्ड थ्री वी क्यान राइट वान बाई एमएफ इजकल टु कति लेख्न सक्छौँ, टु डी बाई सी इम्प्लाइज कति लेख्न सक्छौँ, सी इज इक्वल टु ट्वाइस यम एफ डी एन्ड दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द स्पिड अफ लाइट बाई द माइकलसन मेथड. र हामीलाई यम भने, यम भनेको द्याट इज द नम्बर अफ फेसेस अफ द अक्टागोनल मिरर. र हामीलाई के थाहा छ भनेदेखि, यो यम भनेको चाहिँ आठवटा फेस हो, होइन, आठवटा फेस.
समथिङ आठवटा फेस अफ द अक्टागोनल मेरो छ भने यम कोठामा आठ राख्छु, दसवटा फेस छ मैले एम इज इक्वल टु दस राख्छु, बिसवटा फेस छ एम इज इक्वल टु बिस राख्छु। एफ इज एफ भनेको फ्रिक्वेन्सी अफ द रिभोल्युसन, भनेको एक सेकेन्डमा चाहिँ मैले कतिचोटि फन्का लगाएँ भन्ने गुरुजी केले दिन्छ, दिस देट इज गिभन बाई द फ्रिक्वेन्सी एफ। एन्ड डी भनेको डिस्टेन्स बिट्विन द टु मिरर हो, र अब हामीले चाहिँ यहाँनिर चाहिँ यो टुरी डिस्टेन्स लिने बेलामा चाहिँ यो डिस्टेन्सलाई नेग्लेक्ट गरेका छौँ। किन नेग्लेक्ट गरेका छौँ भनेदेखि दिस डिस्टेन्स इज भेरी स्मल इन कम्पेरिजन टु द दिस डिस्टेन्स, यो डिस्टेन्स यो मिरर प्लेन मिरर र अक्टागोनल मिररको डिस्टेन्सको तुलनामा यो कन्केभ मिरर र प्लेन मिररको डिस्टेन्स के छ, एकदमै सानो छ। देयरफोर वी हेभ नेग्लेक्टेड दिस डिस्टेन्स फर क्यालकुलेटिङ टू डी इन्टु सी इन्टु टी। र यसै गरी हामीले सी इज इक्वल टु ट्वाइस एमएफडी भन्ने फर्मुला युज गरेर इजिली माइकलसन मेथडबाट चाहिँ स्पिड अफ लाइट क्यालकुलेसन गर्न सक्छौँ। र प्रत्येक टाइममा चाहिँ माइकलसनले डिफ्रेन्ट डिफ्रेन्ट नम्बर अफ द फेसेस अफ द अक्टागोनल मिरर राखेर हेर्दाखेरि पनि के देख्यो, यु फाउन्ड द वेल अफ द सी विच इज नियरली इक्वल टु 3 × 10⁻⁸ मिटर पर सेकेन्ड, एन्ड दिस इज द स्पिड अफ द लाइट इन भ्याकुम बाई माइकलसन मेथड।